निशुल्क र अनिवार्य सार्वजनिक शिक्षा सम्भव छ भन्ने मूल आह्वानका साथ सार्वजनिक शिक्षा सुदृढीकरण तथा सबलीकरणको क्षेत्रमा क्रियाशील शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल पर्वत संघको सहकार्यमा रेडियो कुसुम प्रस्तुत गर्दछ विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। साताको 2 दिन सोमबार अनि बुधबार बिहान 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म रेडियो कुसुम 90 मेगाहर्जमा प्रत्यक्ष इन्टरनेट अनलाइनमा www.radiokusum.org.np सूचनाकेन्द्र.com हाम्रो पात्रो र फेसबुक लाइभ एकसाथ सुन्न नभुलौं। विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। नमस्कार, सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जमा विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद यो बहसको पर्खाइमा बस्ने यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रविधिका साथी विकास राज पौडेलसँगै आवाजबाट म कृष्ण अखेली। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत संघको हातेमालोमा सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जबाट साताको 2 दिन सोमबार र बुधबार बिहान 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम विपदमा सार्वजनिक शिक्षा विषयक बहस कार्यक्रम। श्रोता मित्र, कोभिड-19 कोरोना भाइरसले शिक्षा क्षेत्रमा पारेको असर, बाल बालिकाहरूको अवस्था, शिक्षकहरूको अवस्था, विद्यालयहरूको अवस्था, सार्वजनिक शिक्षा, सामुदायिक विद्यालयहरूको अवस्था, गुणस्तरीय शिक्षाको विषयमा बहस, स्थानीय सरकारवाला निकाय जनप्रतिनिधिहरूको भूमिका, कोभिडले पारेको यो प्रभावको समयमा बालबालिकाहरू के कसरी समय बिताइरहेका छन्, यो समय अवधि लम्बिँदै जाने हो भने अबको बाटो के हुन सक्छ, यी विविध विषयहरूमा हामी बहस, छलफल र संवाद गर्दै आइरहेका छौँ। तपाईँको गाउँ टोलमा पनि ती र त्यस्ता विद्यालयहरू छन् जहाँ सामुदायिक विद्यालयहरू यति बेला अस्पतालको रूपमा विकास भइरहेका छन् र हुन त यो महामारीको समयमा सरकारी संरचनाहरूलाई प्रयोग गर्नु राम्रै हो। यद्यपि सामुदायिक विद्यालयहरू अस्पतालको रूपमा विकास भइरहँदा बालबालिकाहरू घरमा बसेर ठुलो हेर्न विवश छन्। उनीहरूलाई अब कसरी शिक्षा दिन सकिन्छ, उनीहरूको त्यो बाल मनोविज्ञान जो हामीले पढ्ने विद्यालयमा कोभिड-19 कोरोना संक्रमितहरू वा संक्रमण पुष्टि हुनको लागि विभिन्न मुलुकबाट आएकाहरू बसिरहेका छन् भन्ने एउटा बाल मनोविज्ञान पनि त्यहाँनिर पैदा भइरहेको छ र उनीहरूलाई अझै नडाँटी भन्दा कोरोना डरलाग्दो रोग हो, डरलाग्दो रोग रहेका मानिसहरू हाम्रो विद्यालयमा बसिरहेका छन्। यो मनोविज्ञान पनि पैदा भइरहेको अवस्था चाहिँ छ बालबालिकाहरूको मस्तिष्कमा। अब यसलाई कसरी चिर्न सकिन्छ, यी विविध विषयहरूमा हामी यी कार्यक्रममा बहस, छलफल र संवाद गर्दै आइरहेका छौँ। आज पनि हामी छलफलको लागि निम्ताएका छौँ पर्वतको मोदी गाउँपालिकाका अध्यक्ष प्रेम पौडेलज्यूलाई। मोदी गाउँपालिकामा 50वटा सामुदायिक विद्यालयहरू रहेका छन्। सामुदायिक विद्यालयहरूको अवस्था के छ, त्योभित्रको गुणस्तरीयता र शिक्षाको क्षेत्रमा पालिकाले गरेका गतिविधिको विषयमा हामी छलफल गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई रेडियो कुसुमको यो विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रममा। हजुर नमस्कार सबैलाई, यहाँलाई पनि धन्यवाद छ। हजुर, यो समय कसरी बिताउँदै हुनुहुन्छ? यो समय त खास गरिकन अब 80 असार महिनासम्म त हामीलाई अब आर्थिक वर्ष 77-78 को योजना तर्जुमा गर्ने कुराहरू हजुर कामहरूमै हामी व्यस्त भयौँ। पहिले साउन लागिसकेपछि अब हामी साउन महिनामा गर्ने अथवा यो पहिलो त्रैमासिकमा के काम गर्ने भन्ने खालको लिस्ट चाहिँ बनाउँदैछौँ अथवा योजना बनाउँदैछौँ। र नि गाउँ पालिकाको बैठक, कार्यपालिकाको बैठक गर्ने, त्यसपछि अरू संस्थाहरू, अरू शाखाहरू पनि बैठक बस्ने र फेरि अब यो आर्थिक वर्षको कामलाई व्यवस्थित गर्ने हिसाबले नै हामी तयारीमा लागिरहेको अवस्था चाहिँ हो।
हजुर। अब जस्तो अध्यक्ष तपाईँ मोदी गाउँपालिकाको सरकार प्रमुख पनि हुनुहुन्छ, खास गरी पालिकाको प्राथमिकतामा शिक्षा, स्वास्थ्य, रोजगार यी विविध विषयहरूलाई प्राथमिकता त दिनुभएको छ। पालिकाभित्रको शिक्षा क्षेत्रको अवस्था चाहिँ कस्तो छ? पालिकाभित्रको शिक्षा अब गाउँपालिका पनि सिङ्गो देशको एउटा अब अहिलेको अवस्था भनेको 3 तहका सरकारले एउटै भूगोल र एउटै जनसङ्ख्यामा अब काम गर्ने सङ्घीय संरचनामा हामी छौँ र एउटा गाउँपालिकाले मात्र अलग्गै, एउटा नगरपालिकाले अलग्गै, एउटा प्रदेशले अलग्गै कामहरू गर्न सक्ने अवस्था अहिले पनि छैन। त्यसो भएको हुनाले जति पनि पालिका तहमा, नगरपालिका तहमा अथवा स्थानीय तहमा कामहरू हुन्छन् ती प्रादेशिक कानुनहरू र सङ्घीय तहको कानुनहरू, ऐनहरू, नीतिहरूमा चाहिँ निर्भर चाहिँ हुन्छन्, हेर्नुहोस्, अन्तर्निर्भर छन् होइन। र ती हामी निर्माण गर्न सक्छौँ। त्यो त प्रादेशिक कानुन र सङ्घीय कानुन भन्दा बाहिर गएर हामीले कानुनहरू, ऐनहरू, नीतिहरू, मापदण्डहरू हामी निर्माण गर्न सक्दैनौँ होइन। त्यो सम्पत्तिको अधिकार क्षेत्रभन्दा बाहिर जान्छ, त्यसो गर्न पनि हुँदैन। त्यस हुनाले अब हामीले अलग्गै सङ्घीय कानुनभन्दा बाहिर गएर त्यसपछि प्रादेशिक कानुनहरूभन्दा बाहिर गएर काम गर्न सक्ने अवस्था छैन। र अब दुःखको कुरा के भन्नुपर्छ भने सङ्घीय राज्य व्यवस्थाको स्थापना पछिका यतिका समयमा पनि होइन अहिलेसम्म पनि सङ्घीय शिक्षा ऐन अझै पनि जारी हुन सकेका छैन, आउन सकेका छैन होइन। हाम्रो शिक्षा ऐन कस्तो हुने हो भन्ने कुरा छैन। अहिले पनि हिजोको त्यो पञ्चायतको बेलाको 2028 सालको नयाँ शिक्षा ऐनकै वरिपरिको सेरोफेरोमा हामी चाहिँ रहन पर्ने यो दुःखद अवस्था चाहिँ छ, हेर्नुहोस् होइन। र त्यसपछि एकदम अब सङ्घीय शिक्षा मन्त्रालयको भूमिका अहिले साह्रै कमजोर देखिएको छ, निरीहरै देखाएको छ साँच्चै भन्नुहुन्छ भने। ऐन पनि छैन, कानुन पनि छैन, अरू व्यवस्थापन पनि छैन, निर्देशन पनि छैन। यो हिसाबले सङ्घीय शिक्षा मन्त्रालय के गरिरहेको छ अथवा मन्त्रालय, शिक्षा मन्त्रालय छ कि छैन भन्ने सम्मको सोच्नुपर्ने अवस्थामा छ। अर्कोतिर भने प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षालाई राखिएको छ। शिक्षा स्वास्थ्य लगायतको जुन ज्येष्ठ नागरिक, बालबालिका, जनजाति, तरक क्षमता भएको क्षेत्र लगायतको क्षेत्र समेटिएको छ। साथै भन्दा प्रादेशिक तहमा पनि शिक्षा जस्तो अत्यन्त महत्त्वपूर्ण क्षेत्रलाई हेर्ने विशिष्ट एउटा चाहिँ कार्य जिम्मेवारी बोकेको मन्त्रालय छैन कि, हेर्नुहोस् होइन। यो पनि मिलेन। अहिलेको उसमा पनि सामाजिक विकास मन्त्रालय भने सामाजिक क्षेत्र भनेको त एउटा चाहिँ ठुलो क्षमता, मतलब ठुलो क्षेत्र ओगट्ने क्षेत्र हो होइन। स्पेसली शिक्षा जस्तो विशेष क्षेत्रलाई, महत्त्वपूर्ण क्षेत्रलाई जनताको जीवनसँग, जनताको भविष्यसँग, भोलिको देशसँग, बालबालिकाको चाहिँ भविष्यसँग, सुन्दर भविष्यसँग जोडिएको विषयलाई स्पेसली हेर्ने प्रदेश तहको पनि संरचना अझ अब स्पष्ट रूपमा छैन। 7वटा मन्त्रालयहरू छन्, त्यतिमा पनि सङ्घीय तहमा चाहिँ 22-25वटा मन्त्रालय, त्यसको तल फेरि पिनेको हेर्नुपर्ने अरू 6-7वटा मन्त्रालय। यो संरचना पनि त्यो नमिलेको हो कि भन्ने अभ्यासमा पनि देखियो। हजुर, अब यहीँनिर अध्यक्षलाई मैले के जानकारी गराउन चाहेँ भने जस्तो मैले भन्दैछु त्यसो भएर मोदी गाउँपालिका अथवा कुनै नगरपालिका, अब मोदी गाउँपालिका अथवा कुनै स्थानीय तहले आफ्नै तहले शिक्षामा के गर्न सक्छ भन्ने कुरालाई अरू प्रादेशिक र सङ्घीय तहको गतिविधिसँगबाट पृथक गरेर हेर्न सकिने चाहिँ अवस्था छैन। हजुर हजुर, अब यहीँनिर सबैलाई न्याय हुने शिक्षा कस्तो हुनुपर्ने हो यहाँको विचारमा? अर्को कुरा चाहिँ जस्तो यहाँले भनिसक्नु भएको छ प्रदेशमा थुप्रै मन्त्रालयहरू, विभागहरू सम्हालिरहँदा सामाजिक विकास मन्त्रीज्यूले शिक्षालाई सम्हाल्नुपर्ने अवस्था, यो विडम्बनाको कुरा पनि यहाँले भनिसक्नु भएको छ। अब 3 तहको सरकार बीचको समन्वय यसरी हुन सक्यो भने सबैलाई न्याय हुने शिक्षा यस्तो हो र यसरी अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ के लाग्छ यहाँलाई? अब शिक्षामा त सबभन्दा ठुलो बेसिक छ भने शिक्षामा छ, हेर्नुहोस्। मैले यो 2-3 वर्षको अवधिमा हामीले स्थानीय सरकार चलाएर अनुभव पनि गऱ्यौँ र हामीले सहीलाई सही नै भन्न सक्नुपर्छ, बेसैलाई बेसही नै भन्नुपर्छ, हेर्नुहोस् है। त्यो आलोचनात्मक चेत अहिलेका सचेत नागरिकको रूपमा हुनु जरुरी छ, हेर्नुहोस् एकदमै होइन। कतिको अन्धभक्त भएर चाहिँ सबै कुरालाई राइट भन्न पनि सकिँदैन, कसैको चाहिँ पुरै उग्र विरोधी भएर सब गरेको राम्रो कुरालाई पनि नराम्रो भनेर भन्न पनि सकिँदैन। तपाईँ हामी जस्तो बौद्धिक मान्छेहरूमा आलोचनात्मक चेत हुन जरुरी छ होइन। त्यसो भएको हुनाले शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्र आज असाध्यै कमजोर बन्यो, हेर्नुहोस्, असाध्यै कमजोर बन्यो। त
तपाईँको 2028 सालमा लागू गरिएको राष्ट्रिय शिक्षा नीति, कथित राष्ट्रिय शिक्षा नीति, जसले देशको चाहिँ हिजोको चाहिँ एउटा राम्रो खालको, त्योभन्दा अगाडि हाम्रो शिक्षा धेरै सबल थियो। हेर्नुहोस्, हामी पनि 2026-27, 25-26 सालतिर स्कुलमा भर्ना भएका विद्यार्थीहरू, म 37 सालमा एसएलसी पास गरेको थिएँ र त्यतिखेर हामी पुरानो शिक्षा पढ्थ्यौँ। पुरानो शिक्षा अहिलेको शिक्षाको तुलनामा धेरै उपयोगी थियो, धेरै गुणस्तरीय थियो, धेरै त्यो जीवन उपयोगी थियो। हेर्नुहोस्, 28 सालमा चाहिँ जब राष्ट्रिय शिक्षाको नाममा चाहिँ त्यति बेलाको शिक्षालाई ध्वस्त गरियो, त्यति बेलाको शिक्षालाई परिवर्तन गरियो। यसमा पनि विदेशीहरूको चलखेलदेखि लिएर पश्चिमाहरूको, घुसपैठियाहरूको चाहिँ साम्राज्यवादीहरूको यो प्रभाव रह्यो। त्यसपछिबाट शिक्षा क्षेत्र क्रमशः एकदमै चाहिँ तहस बन्दै आयो। अनि त्यसपछि 1990 को परिवर्तनपछि, अर्थात् 2046 सालको परिवर्तनपछि त अब शिक्षा र स्वास्थ्य जस्तो एकदमै आधारभूत जनताको पक्षमा रहेको काम गर्नुपर्ने क्षेत्रलाई निजी क्षेत्रमा गाडेर, निजी क्षेत्रतिर लगेर अब निजीकरणको नाममा, उदारीकरणको नाममा चाहिँ जसरी शिक्षा क्षेत्रलाई चाहिँ स्वास्थ्य क्षेत्रलाई निजी क्षेत्रमा दिने, त्यसपछि गएर भएका उद्योग धन्दा, विदेशीले बनाइदिएको उद्योग धन्दाहरू एकदमै चाहिँ कौडीको मूल्यमा बेचेर खाने नीति ल्याइयो होइन, उदारवादी नीति ल्याइयो। यसले गर्दा झनै चाहिँ तहस नहस भएर आज एकदमै ट्रिस लाग्दो दयनीय अवस्थामा शिक्षा स्वास्थ्यका क्षेत्रहरू परेका छन्। अहिलेको समग्र स्थिति त्यो हो। अब मोदी गाउँपालिकाको विषयमा कुराकानी गरौँ। जस्तो अध्यक्षज्यू, तपाईँ अध्यक्ष हुनुभन्दा अगाडिको मोदी गाउँपालिकाभित्रको सामुदायिक विद्यालयहरूको अवस्था के थियो? देश सङ्घीय संरचनामा गइसके पछाडि, स्थानीय तहको सरकार आइसके पछाडि, तपाईँहरू आइसकेपछिको परिवर्तन के छ? चुनौतीहरू के छन्? सामुदायिक विद्यालयहरूको अवस्था के छ अध्यक्ष गाउँपालिकाभित्र? अब निर्वाचन भएर आइसकेपछि पनि त्यस्तो ठुलो चेन्ज गर्न सक्यौँ भन्ने अवस्था छैन होइन। म भनिहालेँ, त्यो हाम्रा बाध्यताहरू छन्। जस्तो शिक्षकहरू छन् होइन, शिक्षकहरूको सवालमा अब गाउँपालिकाले अथवा स्थानीय तहले त्यो थाई शिक्षकहरूलाई चलाउनै सक्दैन। चलाउनै सक्दैन है, थाई शिक्षकलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने, सार्ने त्यो खालको अधिकार पनि छैन, चलाउन पनि सकिँदैन, चलाएर साट्दै पनि छैन। तपाईँले बुझिरहनु भएको छ अब कहाँ के कति कुराहरू बिग्रिया छ भन्ने कुराहरू। र अब अरू क्षेत्रमा प्रयास हामीले गरेका हौँ। जस्तो सङ्घीय शिक्षा हामी आउनुभन्दा पहिला नै हामी निर्वाचित भएर आइसकेपछि हामीले पहिलो गाउँसभाबाटै गाउँपालिकाको आफ्नो शिक्षा नीति पनि बनायौँ है, शिक्षा ऐन पनि बनायौँ, स्थानीय राजपत्रमा प्रकाशित पनि गरियो। त्यसपछि शिक्षामा केही गुणात्मक सुधार गर्नुपर्छ, गुणस्तरीय शिक्षाको लागि पहल गर्नुपर्छ भनेर एउटा आइसिटीमा जोड्ने कुराहरू गऱ्यौँ। र अब हाम्रो चाहिँ हाम्रो छत्र अङ्ग्रेजीको एउटा संस्थासँग हामीले सहकार्य पनि गऱ्यौँ है। त्यो मिराज नेपालसँग चाहिँ सहकार्य गरेर मोदी गाउँपालिकाको 10 वटा विद्यालयहरूमा अब एउटा आइसिटीको अथवा चाहिँ नेटबाट चाहिँ अलि व्यवस्थित तरिकाको शिक्षा दिउँ भन्ने खालको प्रयास पनि गऱ्यौँ। गत वर्ष केही कामहरू गरियो। अहिलेको अब यो कोरोना महामारीको बिचमा आएर धेरै कुराहरू अगाडि बढ्न सकेन। र यसै क्रममा स्कुलका संरचनाहरू त हाई स्कुल तहमा त धेरै संरचनाहरू, पूर्वाधारहरू निर्माण गर्ने कुराहरूमा हामी अगाडि बढ्यौँ। त्यसपछि गएर विद्यालयहरू अनुगमन गर्ने कुरा, निरीक्षण गर्ने कुरा, विद्यालयको रियल समस्याहरू के हुन् भन्ने कुरामा गत वर्ष मात्रै पनि मोदी गाउँपालिकाको 50 वटा विद्यालयहरू छन्, सरकारी स्कुलहरू 53 वटा स्कुलहरू थिए, तिनमा 3 वटा गाभियो गत वर्ष। र 50 वटा स्कुलमध्ये 33 वटा विद्यालयमा आफै पुगेको छ। हेर्नुहोस्, त्यहाँको समस्याहरू के छन्, गतिविधि के छन्, विद्यार्थी सङ्ख्या के छ, शिक्षकहरूले के गरिरहनु भएको छ, पठन पाठनको विषय के छ, शिक्षाको गुणस्तर के छ भन्ने कुराहरू चाहिँ हेर्ने गरिकन हामीले म आफै 33 वटा विद्यालयमा पुगेको थिएँ गत आर्थिक वर्षमा गएको साउनबाट अहिलेको असारसम्म। र अब केही प्रयासहरू गरिएका छन्, जस्तो प्रोहरूको मासिक मिटिङ बस्ने कुराहरू होइन, शिक्षाको सरोकारवालाहरूसँग छलफल गर्ने कुराहरू, शिक्षाको क्षेत्र भनेको महत्त्वपूर्ण क्षेत्र हो, बालबालिकाको क्षेत्र भनेको महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरामा चाहिँ जोड दिने कुराहरू हामीले गरेका छौँ। तर पनि यी सबै कुराहरू पर्याप्त छन् भनेर भन्न सकिँदैन। अब गाउँसभाले पनि हामीले विद्यार्थीहरूलाई सजिलो होस् भनेर जस्तो नवजागृत हाई स्कुललाई एउटा बस उपलब्ध गराउने कुरा गऱ्यौँ, त्यसले ठुलो सपोर्ट गरेका छन्। जस्तो कुवाबाट बेसी लिएर चाहिँ निम्नसम्मका विद्यार्थीहरू नवजागृत माध्यमिक विद्यालयमा चाहिँ पढ्न आउने वातावरण बनेको छ। यो वर्ष पनि हामीले नवजागृत हाई स्कुललाई यो जननेत्र माध्यमिक विद्यालय देवपुरलाई एउटा बस चाहिँ उपलब्ध गराउने निर्णय गरेका छौँ। र त्यसले गर्दाखेरि हुक वार्ड नम्बर 1 मा चाहिँ उच्च मतलब 11-12 कक्षा छैन,
त्यहाँको 11-12 कक्षा पढ्नको लागि मान्छेहरू बाहिर जानुपर्ने हुन्छ, कि त तल झर्न पर्यो कि त पोखरा काठमाडौँ जानु पर्यो। यो खालको बाध्यता छ। त्यस्तो नहोस् भनेर पढ्न किनेमा पनि छैन। हिमालय मावि छ पूर्ण गाउँमा, त्यहाँ 11-12 छैन। भूक देउराली माध्यमिक विद्यालयमा पनि 11-12 कक्षा छैन। त्यो भएर 11-12 कक्षाका विद्यार्थीहरू पनि सजिलो होस् भनेर वार्ड नम्बर 1, 2, 3 को सेन्टरमा रहेको देवपुरको जननेत्र माध्यमिक विद्यालयलाई अहिले एउटा बस सञ्चालन गर्ने कुरा हामीले गरेका छौँ। किनकि बाटो पनि पाँचजुरबाट मैदान हुँदै अनि लक्ष्मीपुर जाने बाटो बनिरहेको छ, अनि देवपुरबाट उता लाङजीको घुरुङ्गासम्म जाने बाटो पनि अलि राम्रो छ। त्यसबाट बस सञ्चालन गर्न सकिन्छ भन्ने कुरा गरेर त्यसरी विविध हिसाबले हामीले शिक्षामा केही भिन्नता गर्नुपर्छ, केही परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले लागेको अवस्था चाहिँ हो, लागिरहेछौँ। अब तर पनि यी सबै कुराहरू पर्याप्त छन्, यति नै छन् भन्ने कुरा, यति नै हुन् भन्ने कुरा चाहिँ अवस्था चाहिँ छैन, सन्तोषको अवस्था छैन। अब यहाँले भनिसक्नुभयो अध्यक्ष, मोदी गाउँपालिकाभित्रका 50वटा सामुदायिक विद्यालयहरूमध्ये 33वटा सामुदायिक विद्यालयमा यहाँ आफै पनि पुग्नु भएको छ। कतिपय सामुदायिक विद्यालयहरूलाई बसका कुराहरू पनि यहाँले गर्नुभयो र यहाँले अघि भनेको कुरा चाहिँ मलाई मनमा भिज्यो, जुन आम जनमानसमा, आम विद्यार्थी, शिक्षक, अभिभावक सङ्घहरू सबैमा यो चासोको विषय पनि बन्छ। जस्तो पालिकाभित्रका थाई शिक्षकहरूलाई सरुवा गर्न नसक्ने कुरा र उनीहरूलाई छोइ नसक्नु छन् भन्ने कुरा, उनीहरूले राजनीतिक संरक्षण पाएका छन्। कतिपय राजनीतिक दलकै संरक्षणमा रहेर पनि सरुवा हुन नसक्ने र राम्रो पढाउन पनि अलिकति भनौँ न मेहनत नगर्ने शिक्षकहरू त्यस्तो पनि छन्। के छ यो मोदी गाउँपालिकाभित्र सामुदायिक विद्यालयहरूमा राजनीतिक संरक्षण पाएर मास्टर पेसा सम्हालिरहनुभएका शिक्षक साहबहरू, अनि उहाँहरूले दिउँसोको समयमा स्कुलमा पढाए पनि बिहान बेलुकी पार्टीको झन्डा लिएर राजनीतिमा जोडबल दिएको यस्तो अवस्था पनि छ। के छ, राजनीतिक संरक्षण पाएका छन्? अब एउटा के छ भने अब साथीहरूको अवमूल्यन गर्ने कुरा पनि रहेन, बौद्धिकहरूको त्यो हिसाबले पनि गर्न हुँदैन। तर पनि के छ भने सिकाइ भनेको जीवन प्रयत्न त हो। हेर्नुहोस्, अब एसएलसी पढ्यो, पास गर्यो, एसएलसी पास गरेपछि अब त्यसले पुग्यो, अथवा एमए पास गर्यो, डिग्री गर्यो, र पिएचडी गर्ला कसैले, अब यतिले मलाई पुग्यो, फुल स्टप भयो भन्ने कुरा हुँदैन ज्ञानमा। हेर्नुहोस्, तर दुःखको कुरा के छ भने हामीकोमा अध्ययन गर्ने संस्कार र संस्कृति बस्दै बसेन कि। शिक्षकहरूले पढ्नुपर्छ, शिक्षकहरूले लेख्नुपर्छ, शिक्षकहरू अरू अध्ययन गर्नुपर्छ। संसारको परिवर्तनशील छ नि त। हिजोभन्दा हिजो हामीले एसएलसी दिने बेलाको भन्दा आज संसार कति अगाडि गयो होइन। आजको 5 वर्ष अगाडिको अवस्थाभन्दा अहिले संसार कहाँ पुगेको छ, अबको 1 वर्षपछि कहाँ पुग्छ भन्ने कुरा, आफूलाई अद्यावधिकरण गर्ने कुराहरू, आफ्नो ज्ञानलाई निरन्तर जीवन पर्यन्त शिक्षा भन्छौँ हामी। सिकाइ भनेको जीवन रहुन्जेलसम्म हुन्छ। तर यो कुरा रहेन कि। हेर्नुहोस्, मेरो गुनासो, मैले दिएको चाहिँ देखेको चाहिँ अवस्था भनेको हाम्रो जति पढे लेखेका मान्छेहरू छन् ती मान्छेहरूले, शिक्षकहरू, बुद्धिजीवीहरूले पढ्ने कुरा, लेख्ने कुरा, सो अध्ययन गर्ने कुरा, सन्दर्भ सामग्री जुटाउने कुरा र आफू प्रतिबद्ध गरेर लाग्ने कुरा चाहिँ एकदमै कमजोर अवस्थामा पुगेको छ। हेर्नुहोस्, र सँगसँगै अब शिक्षकहरू, अब राजनीतिको कुरा त राजनीतिसँग जोडिन्छ। मान्छे लेखा पढा मान्छे चाहिँ एउटा राजनीतिमा, एउटा आस्थामा, सिद्धान्तमा एउटा आबद्ध रहन्छ, कुनै पार्टीमा नजिक रहन्छ। तर पनि अहिले पनि दुःख साथ भन्नुपर्छ, शिक्षा क्षेत्रमा रहेको मान्छेहरू अहिले पनि विभिन्न पार्टीका संगठनमा रहेका छन्। हेर्नुहोस्, यो विभिन्न पार्टीका संगठनमा रहेका छन्। तिनी मान्छेहरू चाहिँ पार्टीका संगठनको माध्यमबाट अनि गाउँपालिका, नगरपालिकाहरूलाई चाहिँ निर्देशन गर्नको निम्ति उनीहरू आउँछन्। हेर्नुहोस् है, अब यी कुराहरू यसरी रहन हुँदैन। आफ्नो पेसागत हितको निमित्त, पेसाको व्यावसायिकता मर्यादाको निमित्त र आफ्नो कामको निमित्त आफ्नो ठाउँमा प्रतिबद्ध हुनुपर्छ भन्ने कुराको त्यो खालको संस्कार र संस्कृति नै विकास हुन सकेन। र एउटै मान्छे शिक्षक पनि भएको छ, भलानी पनि भएको छ, न्यायाधीश पनि भएको छ। मानिलिनुहोस्, गाउँघरमा चाहिँ मुद्दा मामिला पनि मिलाउँदै हिँड्छ, भैँसी पनि किन्दै हिँड्छ, ढुकुटी पनि खेल्दै हिँड्छ होइन। र त्यहाँभन्दा अरू पनि तल झरेर अरू यावत कुराहरू गर्ने यो परिपाटी रह्यो र यसले गर्दाखेरि शिक्षा क्षेत्र असाध्यै कमजोर भयो। अनि त्यसपछि गएर फेरि अब राजनीतिक पार्टीहरूभित्र पनि त्यस्तै मान्छेको पकड भयो। अब विभिन्न सङ्गठनहरूसँग हिजो म पनि शिक्षक थिएँ। हिजोको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका नेताहरूको हाइट कति थियो, उहाँहरूको उचाइ कति थियो, विद्वता कति थियो, उहाँहरूको चाहिँ एउटा चाहिँ नैतिकता कति माथिसम्म थियो, त्यो आदर्श र कर्तव्य प्रणाली कति थियो, र अहिलेका शिक्षक सङ्गठनहरूमा रहेका मान्छेको अवस्था के छ तपाईँ तुलना गर्न सक्नुहुन्छ है। त्यसबाट अहिले जो कमजोर छ, जो मान्छे चाहिँ कामचोर छ,
जो मान्छेले पढाउँदैन, जो मान्छेले लेख्दैन उही नेता बन्दै हिँडिरहेको छ कि साँच्चै भन्नुपर्दा है। तर अब एउटा इमान्दार मान्छेहरू, कर्मशील मान्छेहरू, काममा विश्वास गर्ने मान्छेहरू पनि अहिले पनि हुनुहुन्छ, उहाँहरू पछाडि हुनुहुन्छ कि छायामा पर्नुभएको छ, उहाँहरू अगाडि आउन सक्नु भएको छैन। उहाँहरूमा चाहिँ धेरै प्रकारको विभेदहरू, धेरै प्रकारको समस्याहरू पनि छन्। शिक्षकहरूभित्र पनि राम्रो गर्नेहरू, इमान्दारहरू, प्रतिभा भएका मान्छेहरू, एउटा चाहिँ लगनशील मान्छेहरू, अध्ययनशील मान्छेहरू पनि शिक्षा क्षेत्रमा आम रूपमा हुनुहुन्छ। तर उहाँहरू पछाडि पर्नु भएको छ। जो चाहिँ जसले काम पनि गर्दैन, जसले राम्रो पढाउन पनि पढाउँदैन, जसले अध्ययन पनि गर्दैन, जसले चाहिँ अन्यताको वरिपरि घुमेर खान पल्टेको छ, ती मान्छेहरूको बहुल्यता शिक्षा क्षेत्रमा पनि हुन पुग्यो हेर्नुहोस्। हजुर, अब जस्तो अध्यक्ष मोदी गाउँपालिकामा मात्रै नभएर अन्य ठाउँमा पनि यो समस्या छ जस्तो लाग्छ। जस्तो दाताको सहयोगमा राम्रा चिटिक्काका भवनहरू बनेका छन्, विद्यालय भवनहरू, अनि महायज्ञ लगाएर हुन्छ, थोरै थोरै धन जुटाएर भए पनि राम्रा भवनहरू बनेका छन्। तर त्यो भित्रको शिक्षाको गुणस्तरीयता एकदमै कम छ। अर्को कुरा, हामी कृषि प्रधान देश, कृषि क्रान्तिबाटै हामी समृद्ध देश बनाउँछौँ भनिरहेका छौँ। कस्तो देखिन्छ भने गाउँमा राम्रो विद्यालय नभइसके पछाडि विदेश गएका श्रीमानले श्रीमतीलाई फोन गरेर बाबु नानीलाई पढाउनको लागि बजारतिर लगेर जाऊ भनेपछि पढाउनकै लागि बजार झरेपछि गाउँको घर पनि खाली रहन्छ र गाउँका खेतबारी पनि बाँझै रहन्छन्। यस्तो समस्या चाहिँ अहिले पछिल्लो समयमा छ। अब यसलाई शिक्षाको गुणस्तरीयतालाई बढाउनको लागि, गाउँमै राम्रो विद्यालयहरू सञ्चालन गर्नको लागि को कहाँबाट कसरी जुट्नुपर्ने देख्नुहुन्छ यहाँले, यहाँको विचारमा? अब यसको बारेमा एउटा के आवश्यक छ भनेदेखि अब कमजोरी अभिभावकहरू पनि छ हेर्नुहोस्। गाउँमा सामुदायिक विद्यालयहरू चलेका छन् अथवा स्थापना भएका छन्, नयाँ भवनहरू बनेका छन्, राम्रो भवन छन्, सबै कुराहरू छन्, तर विद्यार्थी छैनन् होइन। र मान्छेहरूले अहिले अब निजी शिक्षा जस्तो क्षेत्रलाई निजी क्षेत्रमा जुन फस्टाएको छ, जुन व्यापार मौलाएको छ, यो व्यापारले चाहिँ अङ्ग्रेजी शिक्षा नै सबभन्दा एकदमै राम्रो कुरा हो, अङ्ग्रेजी शिक्षा सबभन्दा महत्त्वपूर्ण हो भनेर देश एउटा आफ्नो भाषामाथि नै भाषा नै कमजोर भएको छ। अहिले नेपालीमा चाहिँ हेर्नुभयो भनेदेखि नेपाली भाषा बोर्डिङ गएको केटाकेटीले नेपाली भाषा जान्दैन हेर्नुहोस् होइन। आज हामी सुन्छौँ वरिपरि चाहिँ आम मान्छेहरू बसेका हुन्छन्, जनरल मान्छे बसेका हुन्छन्, तर बोर्डिङ स्कुलबाट आएका केटाकेटीले अङ्ग्रेजीमा भाषण गर्छन् क्या हेर्नुहोस्। भोकाएर कति दिनौँ महिनौँ अगाडिबाट भोकाएर नियोजित हिसाबले केटाकेटीलाई चाहिँ अङ्ग्रेजीमा भाषण गर्न लगाइन्छ र त्यसलाई चाहिँ ठुलो ठानिन्छ। त्यस्तो खालको विडम्बना यस्तो छ जहाँ भाषा नष्ट हुन्छ, आफ्नो मातृभाषा चाहिँ कमजोर हुन्छ अनि सिङ्गो देश कमजोर हुन्छ भन्ने भनाइ छ हेर्नुहोस् है। त्यसो भएर हामी त अङ्ग्रेजी जान्ने, अङ्ग्रेजी त एउटा माध्यमिक के अरे माध्यम भाषा मात्रै हो होइन, एउटा प्राविधिक जस्तो शिक्षा जस्तै कुरा हो भन्ने लाग्छ मलाई। तर जुन मदर टङ हो अथवा मातृभाषा हो, मातृभाषालाई समेत कमजोर गरेर अबका दिनमा झन् भोलिका दिनहरूमा झन् डरलाग्दो स्थिति, आफ्नो भाषा पनि जान्दैन, अर्को भाषा पनि जान्दैन, आफ्नो संस्कार पनि बिर्स्यो, अरूको संस्कार पनि के हो अब गद्य सिक्न सकेन। अनि त्यसपछि समाज के हो, नैतिकता के हो, इज्जत के हो, बाबुआमा के हो, काम के हो, उत्पादन के हो भन्ने कुराको त्यो जानकारी नै नभएको एउटा जमात चाहिँ तयार हुँदैछ अब भोलिको दिनमा। त्यसले झन् यसलाई कता जान्छ भन्ने कुराको चाहिँ भन्न सकिने अवस्था छैन। र यसरी अभिभावकहरूले पनि अङ्ग्रेजी शिक्षाको मोहमा परेर विद्यालयहरू सरकारी स्कुलहरूबाट चाहिँ निजी स्कुलमा लैजाने कुरा, गाउँबाट सहरतिर लैजाने कुरा, अनि त्यसपछि निजी स्कुलमा पढाउनेहरूको लागि खाजा लिएर चाहिँ 1 बजे लाम लाइने कुरा, अनि सरकारी स्कुलमा पढ्दाखेरि कसरी पढेको छ पढाएको छैन भनेर एक वर्षको एकचोटि अभिभावक जानुहुन्न, कोही पनि जानुहुन्न कि हेर्नुहोस्। यसरी सरकारी स्कुलको यो गति हुनुमा चाहिँ अभिभावकहरूको गति छाडा एउटा चाहिँ प्रवृत्तिले पनि हो भन्ने मैले ठान्दैछु हेर्नुहोस्। अभिभावकको जागरणै छैन। अब अभिभावक शिक्षालाई पनि व्यवस्थित गर्नु पर्यो। अभिभावकलाई बिग्रे तिम्रो छोराछोरी बिग्रिन्छ, अरूको त तलब पाकेको छ, पैसा पाकेको छ, पेन्सन पाएको छ, आखिर बिग्रियो भने त जनताको छोराछोरी बिग्रने हो, अभिभावकको बालबालिका बिग्रने हो। त्यसबाट यो हिसाबले एउटा अभिभावक शिक्षालाई व्यवस्थित गर्ने कुराहरू, त्यसपछि विद्यालय व्यवस्थापन समितिको आज आम रूपमा भन्नुहुन्छ भने अहिले कुरा गरिरहँदाखेरि यो सुनिरहँदाखेरि धेरैलाई नमिठो पनि लाग्छ। आज विद्यालय व्यवस्थापन समितिमा रहेका मान्छेहरू अधिकांश मान्छेका छोराछोरीले त्यो स्कुलमा पढ्दैनन् हेर्नुहोस्। केवल ठुलो मान्छे बन्नको निमित्त निज स्वार्थ जस्तै आफ्नो मान्छेहरू भर्ना गर्न पाइन्छ, स्कुलमा केही बच्चे खोजेको चाहिँ यताउति दान दाँडो केही छ भने त्यो पनि चाट्न पाइन्छ होइन, त्यो पनि यताउति गर्न सकिन्छ। अब नमिठै भाषामा भन्छु म, चाट्नै पाइन्छ भनेर भन्छु हेर्नुहोस्। केही खान पाइन्छ, केही फाइदा गर्न पाइन्छ भनेर आफ्ना छोराछोरी स्कुल नपढाउनेहरू, जुन स्कुलमा आफ्नो छोराछोरी छैनन्
नाति नातिना छैनन् ती मान्छेहरू नै आज विद्यालयका हर्ताकर्ता बनेको अधिकांश स्कुलमा 90% स्कुलमा छ हेर्नुहोस् होइन। साँच्चै विद्यालयमा पढ्ने बालबालिकाका छोराछोरीका बाबुआमाहरू विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि भएको अध्यक्ष भएको त्यहाँ बसेको अवस्था एकदम कमजोर छ। त्यसो भएर होइन त्यसो भएर रियल रूपमा चाहिँ विद्यालयमा पढ्ने बालबालिकाका बाबुआमाहरूको बिचबाट चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्ने व्यवस्था गर्नु पर्यो। अभिभावक शिक्षालाई जोड गर्नु पर्यो। अनि त्यो शिक्षकहरूमा पनि अलिकति पुनर्ताजगी गर्ने खालको अलिकति त्यही हिसाबले लाग्नुपर्छ। देशभक्ति भनेको हामीले गरेको काम पनि हो भन्ने कुरा त्यो खालको जुझारूपना त्यो खालको चाहिँ खालको आफ्नो कर्तव्यप्रति सजगता त्यो पनि पलाउनु पर्यो। त्यो सबै मिल्न सक्यो भने मात्रै अबको शिक्षा अगाडि बढ्न सक्छ। नत्र भने जस्तो अहिलेको तरिकाले देश अरू लथालिङ्ग हुन्छ, भोलिको देश झन् खतम हुन्छ, झन् बर्बादीको दिलतिर जान्छ। यो कुरामा सबैले बेलैमा सोच्नु जरुरी छ। हजुर, अब यो महामारीको बारेमा कुराकानी गरौँ अध्यक्ष। जस्तो देशभर नै यो लकडाउन सुरु भइसकेपछि करिब 80 लाख बालबालिका अहिले घरमा नै बसेका छन् र 80 लाख मध्ये मोदी गाउँपालिका भित्रका बालबालिका पनि त्यही 80 लाखमा परेका छन्। यो महामारीको समय र यो लकडाउन सुरु भइसकेपछि पालिकाभित्रमा शिक्षाको क्षेत्रमा यहाँहरूले गरेका क्रियाकलापहरू के छन् र यसरी नै अब लकडाउन हुन त सरकारले खुकुलो बनाउँदै गइरहेको छ, यद्यपि विद्यालयहरू खोल्न सकिरहेको अवस्था चाहिँ छैन। यही स्थिति रह्यो भने अब कसरी बालबालिकाहरूलाई पढाउन सकिन्छ? यस विषयमा पालिकाको योजना चाहिँ के बनाउनु भएको छ यहाँले? अब यो त विश्वव्यापी महामारीकै कुरा भयो होइन। र हामीले पनि अब यो जुन सबभन्दा ठुलो कोरोना कोभिड-19 को कारणले सबैभन्दा ठुलो असर भनेको शिक्षा क्षेत्रमा परेको छ। त्यो बालबालिकाको भविष्यसँग जोडिएर होइन एउटा चाहिँ जुन शिक्षा क्षेत्र छ त्यो जोडिएको शिक्षा क्षेत्र छ त्यो नै झन् ठुलो रूपमा चाहिँ तहस भयो। तपाईँको सीको परीक्षाका कुरा पनि अब अहिले सुन्न मूल्याङ्कन गर्ने कुराहरू गरेर नम्बर दिने कुरा सुन्नुमा आएको छ होइन। 11 कक्षाको परीक्षा यसरी चलाउने भनेर भनिएको छ। ती कति कामयाबी हुन्छन् बाहिर आएको छ। अब त्यो मूल्याङ्कन प्रणाली नै झन् लथालिङ्ग, झन् भद्रबोलको, झन् मन परी छ भनेर भन्न सुन्न आएको छ। यसले चाहिँ हामीलाई कहाँ पुर्याउने हो होइन। र अब सुरुमा चाहिँ एसएलसीको परीक्षा दिएको भए पनि हुँदो रहेछ कि जस्तो अहिले हामीलाई चाहिँ त्यो पर्न गएको छ कि हेर्नुहोस् होइन। पढाइदिएको भएदेखि त्यो 7 दिनमा जे जति हुन्थ्यो त्यो एउटा खालको चाहिँ राम्रै हुन्थ्यो जस्तो। अब त्यो हटारिएर पहिला चाहिँ जुन बेलामा जति डराउनु पर्थेन त्यो बेलामा जसरी डराइयो र अहिले सङ्क्रमण बढिरहेछ। अहिले चाहिँ भारत लगायतको छिमेकीहरूमा सङ्क्रमण बढिरहेछ। भोलि फेरि यहाँ फर्केर फेरि अर्को सङ्क्रमण हुँदैछ र उल्टो दिशातिर चाहिँ हामी फेरि यसलाई चाहिँ खोलिरहेछौँ। यसलाई अब लकडाउनलाई बन्दाबन्दीलाई फेरि खोलिरहेको छौँ। फेरि पनि लापरवाही चाहिँ छ हेर्नुहोस्। हामी आफैमा सबै मान्छेहरू लापरवाहीपूर्ण तरिकाले चाहिँ मान्छे लागिरहेछन्। यो हाम्रो समस्या हो, स्वास्थ्य समस्या हो भन्ने कुराको चेतना छैन। अब यस्तो बेलामा स्कुलहरू कसरी खोल्न सकिन्छ भन्ने कुरामा हामी अनलाइन कक्षाहरू कसरी चलाउने, टेलिभिजनबाट केही गर्न सकिने हो कि रेडियोबाट सक्ने हो कि भन्ने कुराको बिचमा पनि केही छलफलहरू गऱ्यौँ हेर्नुहोस्। अब यो मध्ये अब के गर्ने भन्ने कुराको अलमलमा हामी पनि रह्यौँ। त्यसपछि अस्ति बिचमा प्रहरको मिटिङ पनि बसेका थियौँ। हामीले प्रहरको बैठकमा हामीले के उहाँहरूलाई अनुरोध गरेका छौँ भनेदेखि कम्तीमा आफ्नो आफ्नो टोलमा छिमेकमा विद्यार्थीहरूले अब अहिले त पुस्तकहरू पाइरहेको अवस्था छ। मैले तपाईँहरूको यो कार्यक्रम मार्फत के जानकारी गराउँछु भने अङ्ग्रेजीका किताबहरू किन्नु पर्ने, अङ्ग्रेजी शिक्षा लागू गरेका ठाउँहरूमा अङ्ग्रेजीलाई अनिवार्य गरेको ठाउँहरूमा अब अङ्ग्रेजी किताबहरू किन्न पर्यो। त्यो बाध्यता थियो। त्यो बाध्यताको मोदी गाउँपालिकाले अहिले आफ्नै बजेटबाट सम्बोधन गरेर झन्डै 13 लाख रुपियाँ बराबरको पुस्तकहरू किनिदिएर विद्यार्थीको हातमा पनि पुर्याइदिएको छ हेर्नुहोस्। सबै विद्यार्थीको हातमा त्यो किताबहरू पुगेको छ। त्यसबाट किताबहरू पुगेको छ र शिक्षकहरूले त्यो भेगमा गएर आफ्नो क्षेत्रमा रहेका बालबालिकाहरूलाई कसरी पढेका छन्, कसरी लेखेका छन्, कसरी के गर्ने गरेका छन् त्यो हेरिदिनुहोस् भनेर हामीले भनेका छौँ। सँगसँगै अब बिस्तारै अब हामी विद्यालयलाई अब कसरी चलाउने भनेर जस्तो आज नै पनि देवपुरको जननेत्रमा पढ्न 1, 2, 3 को भेला छ होइन। अब कसरी शिक्षालाई कन्टिन्यू गर्न सकिन्छ भन्ने बारेमा छलफल चल्दैछ, कुराहरू हुँदैछ। अब छिटै नै अब कहीँ न कहीँ अब कुनै रूपबाट चाहिँ यो शिक्षाको कुरालाई यो पठन पाठनको व्यवस्थालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू र देशका अरू ठाउँहरूमा कसरी अगाडि बढाइएको छ भन्ने कुराको अनुभव पनि लिने कुरा, सोधखोज गर्ने कुराहरू, बुझ्ने कुराहरू गर्दै अब यसलाई अगाडि बढाउनु पर्छ भन्ने हामी योजनामा लागेका छौँ। र निकट भविष्यमा अब छिटै नै 2-4 दिनभित्र हामी गाउँ शिक्षा समितिको मिटिङ बस्दैछौँ। 11 गते आइतबार गाउँ कार्यपालिकाको बैठक पनि शिक्षामै केन्द्रित भएर हामी बस्न गइरहेका छौँ।
त्यसबाट केही निशुल्क निस्कला, त्यसपछि हामी स्कुलहरूलाई क्रमशः कन्टिन्यू गर्ने बाटोमा हामी जाँदैछौँ। ठिक छ। अब यहाँले भनिहालेको कुरा जस्तो एसी लगत्तै सञ्चालन गर्न गरेको भए राम्रै हुन्थ्यो भन्ने कुरा त्यहाँनिर पनि केही त्रुटि भयो सरकारको पक्षबाट। अर्को कुरा राहत वितरण पनि अलि छिटो भयो, हतार भयो, केही हतार चाहिँ गरेको अवस्था चाहिँ देखिन्छ, केही त्रुटिहरू भएको चाहिँ देखिन्छ। यद्यपि अहिले जुन समयमा हामी बन्दाबन्दी लकडाउनलाई अझ कडाइ गर्नुपर्ने हो त्यो समयमा खुकुलो, र जुन समयमा खुकुलो हुनुपर्ने हो त्यो समयमा कडाइ भएको अवस्था चाहिँ छ अध्यक्ष। अब जस्तो तपाईँको मोदी गाउँपालिकाभित्र दलित, अपाङ्गता भएका जनजाति, सीमान्तकृत तथा सडक बालबालिकाहरूको अवस्था, जो गरिबीका कारण पढ्न नपाएकाहरूको अवस्था चाहिँ के छ, उनीहरूलाई के कस्तो सहयोग गरिरहनु भएको छ पालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, यो तथ्याङ्क चाहिँ के छ पालिकाभित्र? हाम्रो त्यस्तो ठुलो सङ्ख्या त छैन त्यस्तो अब हाल मतलब अवस्थाको पढ्नै नसक्ने, पढ्न जान नसक्ने अवस्थाको बालबालिकाहरूको सङ्ख्या भनेको 1-2% होला, त्योभन्दा बढी छैन। त्यसपछि हामी तथ्याङ्क सङ्कलन गरिरहेका छौँ, कति बालबालिकाहरू त्यस्तो अवस्थामा छौँ भन्ने कुराको तथ्याङ्क पनि लिने कामहरू भएको छ। अब कुनै ठाउँमा त्यस्तो अप्ठ्यारो छ भनेदेखि सपोर्ट गर्ने कुराहरू, जस्तो दार्जिलिङमा पनि एउटा परिवारमा 2टा केटाकेटीहरू अब खाना नपाएर रहेको भन्ने कुराहरू आयो। त्यसपछि अब त्यसलाई खाद्यान्न सपोर्ट गर्ने कुरा, त्यसलाई अरू हिसाबले संरक्षण गर्ने कुरा पनि हामीले गऱ्यौँ। अन्त पनि 1-2 ठाउँमा अस्ति देउराली गएको थियो, त्यहाँ एउटा बालिका मैले खान पाइनँ, मेरो आमा चाहिँ बिरामी हुनुहुन्छ, पढ्न जाने विद्यार्थी भनेर भन्दै गरेको अवस्थामा त्यहाँ पनि दिनुपर्छ, सहयोग गर्नु पर्यो भनेर वडाध्यक्षबाट भनेको थियौँ। र अब खासै सडकमा हिँड्ने बालबालिकाहरू त्यसरी अब स्कुलै नजाने त 1-2% मान्छे बालबालिकाहरू मात्रै छन्। यो फेरि कस्तो हुँदो रहेछ भनेदेखि त्यो बालबालिकाको चाहिँ बानी व्यवहारमा पनि भर पर्छ कि। हेर्नुहोस् कस्तो परिवारबाट आयो होइन, कस्तो परिवारमा बसेको छ भन्ने कुराहरू कतिलाई कति नै गर्दा पनि सकिँदैन। मैले पनि यहाँ 1-2 जना विद्यार्थीहरूलाई बालबालिकाहरूलाई भने, उनीहरू ड्रेस सिलाएर दिने कुरामा पनि मैले सहयोग गरेँ, स्कुलसँग कोर्डिनेसन गरेँ, तिमीहरू स्कुल जाऊ म सघाउँछु भनेर भन्दा पनि ती बालबालिका स्कुलमै जाँदैनन्। हेर्नुहोस् स्कुलमै जाँदै नजाने, अब भाग्दै, अब सडकतिर डुल्ने, अब यो खालको अब उसको पारिवारिक इम्प्याक्ट होला होइन, परिवारको सदस्यहरूको अरू बाबुआमाको प्रभाव पनि होला के हो। कतिपय त अब त्यो खालको अवस्थाका केटाकेटी पनि हुँदो रहेछन्। हामी सबैलाई सापेक्ष रूपमा निरपेक्ष रूपमा मात्रै हेर्छौँ। हेर्नुहोस् है, अब उनीहरू पढेनन् भन्ने कि अब अरूकै कारणले मात्रै पढेनन् कि भन्ने कुरा गर्छौँ, तर त्यो हुँदो रहेनछ। हेर्नुहोस् कतिपय चाहिँ बालबालिका हरामी नै हुन्छन् भन्न पर्दाखेरि। हेर्नुहोस् कतिपय केही % मान्छेहरू कति पढ्ने लेख्ने आदि इत्यादि गरेको कुराहरू जानेर नजानेर पनि त्यो गर्न नचाहने, त्यहाँ जान नचाहने, बरु गाडीमा गएर कन्डक्टर हुने, गाडीमा गएर खलासी हुने, कहीँ जाने, कहीँ होइन काम गर्ने, त्यो खालको। अब यसमा त्रुटि त शिक्षा नीतिले पनि होला। उसलाई जीवनोपयोगी शिक्षा दिन नसकेको हुनाले, उसले रोजेको शिक्षा नपाएको हुनाले, उसको रुचि अनुरूपको शिक्षा नभएको हुनाले, त्यो विषय नभएको हुनाले पनि ऊ विद्यालय नगएको हुनसक्छ। त्यो खालको अवस्थाको सामना हामीले पनि गरेका छौँ। हेर्नुहोस् अब अध्यक्ष, यो बाल मनोविज्ञानको विषयमा थोरै कुराकानी गरौँ। एउटा प्रश्न मेरो तपाईँलाई, जस्तो घर छेउमा छ सामुदायिक विद्यालय, त्यो विद्यालयमा एउटा बालकले पढ्दै गरेको छ, त्यो बालकको दिमागमा के छ भने कोरोना भनेको डरलाग्दो रोग हो र अहिले सामुदायिक विद्यालयलाई क्वारेन्टाइनको रूपमा, हस्पिटलको रूपमा हेरिरहँदा त्यो बालकलाई परिरहेको छ कि मैले पढ्ने विद्यालयमा डरलाग्दो रोगका बिरामीहरू लिएर राखिरहेको अवस्था छ, पछि मैले त्यहीँ पढ्न जानुपर्छ, यो डरलाग्दो रोगका बिरामीहरू राखेको ठाउँ भनेर चाहिँ बालबालिकाहरूमा त्यो किसिमको सोचाइ पनि पैदा भएको देखिन्छ धेरै ठाउँमा। अब यसलाई कम गर्नको लागि, कोरोना यस्तो रोग हो, अब यसलाई यसरी व्यवस्थित गर्नको लागि यी क्वारेन्टाइनहरू बनाएर राखिएको भनेर उनीहरूको त्यो मनोविज्ञानलाई अब भनौँ न सकारात्मक सोच पैदा गर्नको लागि कसको के कति भूमिका रहन्छ, यो समस्या पनि छ जस्तो लाग्छ मलाई। यसमा तपाईँको धारणा के छ? हजुर, यसमा अब एक खालको मनोविज्ञान, नकारात्मक मनोविज्ञानले काम गरेको छ, जसको प्रमाण त यो लकडाउन सुरुवात भइसकेपछि भएका चाहिँ आत्महत्याका कुराहरूलाई पनि लिन सकिन्छ होइन। धेरै मान्छेहरूको ठुलो सङ्ख्या चाहिँ मर्नेको, जस्तो हाम्रोमा झन्डै 40 जनाको मृत्यु भयो, तर त्यसको तुलनामा धेरै गुणा चाहिँ मान्छेहरू आत्महत्या गरेर मरेका छन्। यसले गर्दा समाजमा कोरोना भाइरस भने के हो भनेर भन्दाखेरि यो एकदमै डरलाग्दो रोग हो, लागेपछि मरिहालिन्छ, गइहालिन्छ भन्ने हिसाबको जुन बुझाइरहनु गयो, जुन खालको चाहिँ मान्छेले त्यो बुझे,
कुनै गलत भयो त्यसलाई चाहिँ तिर्न हामी सकेनौँ कि हामी बुद्धिजीवीहरूले पढे लेखेका मान्छेहरूले शिक्षकहरूले समुदायका सचेत मान्छेहरूले म त भन्छु म त राजनीतिक पार्टीहरूसँग पनि यो कुरा चाहिँ भन्दै आएको छु राजनीतिक पार्टीको भूमिका के हो त होइन राजनीतिक पार्टीको भूमिका केवल भोट माग्ने मात्रै हो चुनावको बेलामा त्यत्रो महामारीको बेलामा राजनीतिक पार्टीका सङ्गठन तलदेखि माथिसम्म छन् हजारौँ हजार लाखौँ मान्छेहरू त्यहाँ संगठित भएका पनि छन् तर तीहरूले पनि भन्नु पर्दैन गाउँमा गएर चाहिँ तपाईँहरू आतङ्कित नहुनुहोस् तपाईँहरू सरसफाइमा ध्यान दिनुहोस् नियमित रूपमा हात धुनुहोस् होइन त्यो भिडभाड नगर्नुहोस् मास्क लगाएर हिँड्नुहोस् हुलमा नजानुहोस् सरसफाइ कायम गर्नुहोस् भन्ने कुराहरू गर्न सक्ने ती राजनीतिक पार्टीहरू कार्यकर्ता नेताले पनि गर्न सक्थ्यो होला होइन तर राजनीतिक पार्टीहरूको भूमिका भनेको यो महामारीमा शून्य नै रह्यो साँच्चै भन्नुपर्दा म पनि राजनीतिक पार्टीको एउटा कार्यकर्ता हो तर पनि राजनीतिक पार्टीको खासै महत्त्वपूर्ण भूमिका खासै केही पनि भूमिका रहेन है त्यसो भएर जुन जनमानसमा रहेका मनोवैज्ञानिक असरहरू छन् यिनीहरूलाई कायम कम गर्नको निमित्त जुन प्रयासहरू हुनुपर्थ्यो सबै क्षेत्रबाट शिक्षा क्षेत्रबाट बौद्धिक क्षेत्रबाट राजनीतिक क्षेत्रबाट सामाजिक क्षेत्रबाट हुनुपर्थ्यो त्यो हुँदै भएन त्यसले गर्दाखेरि मान्छेहरू डराए मान्छेहरू आतङ्कित बने अब यसले छोएपछि मरिहालिन्छ गइहालिन्छ भन्ने कुरा खालको आतङ्क भयो र यसलाई चिर्नको लागि यो होइन यो सामान्य रोग हो अरू जस्तै रोग हो भन्ने कुरालाई हामीले सचेत गर्ने कुरा जानकार गराउने कुरा त्यो चेतना दिने कुरामा हामी पछाडि पऱ्यौँ र निश्चय नै बालबालिकामा पनि त्यो मनोविज्ञान बसेको छ स्कुलहरू क्वारेन्टाइनमा परिणत हुँदा स्कुलमा बिरामी भन्दा पनि अब कोरोनाका चाहिँ अब पोजिटिभहरू त लगभग स्कुलहरू छैनन् होइन नेगेटिभ आएको पनि 14 दिनको क्वारेन्टाइनमा स्कुलमा बस्दाखेरि त्यो खालको सोचाइ त हुनसक्छ तर पनि हामीसँगको प्रयासले यो यस्तो हो भनेर बुझाउन सक्यौँ भने यो चाहिँ कम हुन्छ जस्तो मलाई लाग्छ तर यहाँ एकताबद्ध प्रयास भएको चाहिँ छैन हेर्नुहोस् मैले भनिहालेँ राजनीतिक सङ्गठनको यत्रो पार्टीहरू छन् काङ्ग्रेस छ नेकपा छ अरू पार्टीहरू छन् उनीहरूको दायित्व हो कि होइन भनेको यसको बारेमा उनीहरूले पनि गर्न सक्थ्यो होला शिक्षकहरूले गर्न सक्थ्यो होला अरू राजनीतिक अरू सामाजिक मान्छे व्यक्तित्वहरूले गर्न सक्थ्यो होला जनप्रतिनिधिहरूले अरू बढी भूमिका खेल्न सक्थ्यो होला तर त्यो भूमिका स्पष्ट नभएको काम भूमिका अनुसारको काम नभएको कारणले पनि यो आतङ्क फैलिएको छ चाहिने भन्दा बढी आतङ्क बढी फैलिएको कारणले गर्दाखेरि समाजमा निश्चित रूपमा त्यो खालको डर आशंका आतङ्क त्यो खालको गलत मनोविज्ञानले जरा गाडेको अवस्था चाहिँ हो हेर्नुहोस्। हजुर अब मोदी गाउँपालिकाभित्र गरिबका छोराछोरीहरूको विद्यालय छोड्ने दर यो महामारीपछि झन् बढ्ने देखिन्छ वा के छ हुन त यहाँले सडक बालबालिकाहरूको अवस्था त्यस्तो धेरै छैन 1-2% मात्रै हो भनेर चाहिँ भन्नुभएको छ जस्तो कतिपय ठाउँमा यो महामारी पछाडि ठुलै देश नसके पनि बम्बई होस् या मद्रास होस् यी सामान्य देशहरूमै किन नहोस् अरू खाडी मुलुक कतार मलेसिया यी देशमा विद्यालय छोड्ने गरिबीका कारणले बाआमाको पनि कमाइ नहुने यो अवस्थाले गर्दा विद्यालय छोडेर विदेश पलायन हुने अवस्था चाहिँ पालिकाभित्र छ कि छैन? त्यस्तो म त के आशा गर्छु भने यो महामारीले एक खालको अवसर पनि नेपालीलाई दिएको छ कि भन्ने कुरो मलाई लागिरहेको छ। धेरै मान्छेहरूमा अब भोलि के हुन्छ भनेर भन्न सकिँदैन महामारी निको भएपछि अथवा कन्ट्रोल नियन्त्रणमा आइसकेपछि के हुन्छ तर अहिले धेरै मान्छेले आफ्नो मुलुक चाहिँदो रहेछ आफ्नो देश चाहिँदो रहेछ आफ्नो देश बन्न पर्दो रहेछ आफ्नो देश समृद्ध हुनु पर्दो रहेछ आफ्नो देशभित्र केही गर्नुपर्छ भन्ने खालको भावना बाहिर अभिव्यक्त गरेको सुन्नमा आएको छ। त्यसो र भोलि बाहिर गएका मान्छेहरू पनि कहीँ धेरै मान्छेहरू गाउँभित्र आएका छन् गाउँमा अहिले चहल पनि बढेको छ बाहिरका मान्छेहरू आएका छन् उनीहरू यदि गाउँमै बसे गाउँमै टिकाउन सकियो गाउँमै राख्न सकियो भने हिजो सुकेका विद्यालयहरू हिजो एकदमै चाहिँ रित्तै भएका विद्यालयहरू सामुदायिक विद्यालयहरू भोलि फेरि पनि केही चल्न सक्ने अवस्था हुन्छ कि गाउँ अलिकति मान्छेहरू बस्ने फलोको रूपमा विकसित हुन सक्छ कि यो अवसर हामीलाई यो महामारीले दिन्छ कि भन्ने कुरा म आशावादी छु र त्यो अब विद्यार्थी नै घट्न सक्ने मान्छेहरू नै पढ्न बाहिर जान सक्ने अथवा गाउँ छोडेर देश छोडेर जान सक्ने कुरो त त्यो अलिक न्यून नै हुन्छ कि त्यो सम्भावना कमै हुन्छ कि भन्ने कुरो मलाई लागिरहेको छ। हजुर हस् अध्यक्षज्यू हामी अन्त्यमा छौँ अन्त्यमा सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जको यो विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद सुनेर बस्नुभएका श्रोता शिक्षक अभिभावक विवेचका समितिका पदाधिकारीहरू अन्य महानुभावहरू विद्यार्थीहरू र अन्य श्रोताहरूलाई अन्त्यमा मोदी गाउँपालिका अध्यक्षज्यूको तर्फबाट अन्त्यमा भन्नुपर्ने के छ? हजुर अब धेरै कुराहरू मैले भने क्रममा केही
तीका कुराहरू पनि भने हेर्नुहोस् है, त्यो मायाले भनिएका कुराहरू हुन् र सार्वजनिक शिक्षा सबलीकरण हुनुपर्छ, सार्वजनिक शिक्षा बलियो हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ, सार्वजनिक शिक्षा पढ्नेहरू अथवा शिक्षा भनेको मान्छेको जीवनसँग जोडिएको हुनुपर्छ, उत्पादनसँग जोडिएको हुनुपर्छ र अहिलेको शिक्षा काम लाग्दो छैन। अहिलेको हाम्रो परिपाटी शिक्षाको व्यवस्थापनदेखि लिएर धेरै कुराहरू बिग्रेका छौँ, यिनीहरू चाहिँ ठिक ठाउँमा आउनुपर्छ र यसको निमित्त मुख्य तत्त्व भनेको जनता हो, अभिभावकहरू नै हो र जनताले अभिभावकले यो कुरा बुझिदिनु पर्यो, उहाँहरूले पनि यो ग्रहण गरिदिनु पर्यो। छोराछोरीहरूको भविष्य बिग्रियो भने हाम्रो छोराछोरीको भविष्य बिग्रिने भन्ने कुरा चाहिँ राखिदिनु पर्यो। जिम्मेवारी तिनीहरू शिक्षकहरूले पनि उहाँहरू यो देशको नागरिक पनि हो, उहाँले तलब लिनुभएको छ, तर तलब लिए पनि उहाँहरू एउटा उहाँहरूको जिम्मेवारी पनि छ, कर्तव्य पनि छ, मुलुक बनाउने जिम्मेवारी उहाँमा पनि छ। यदि राष्ट्रभक्ति छ भने, देशभक्तिको भावना छ भने, देशलाई बायाँ गर्नुहुन्छ भने उहाँले आफ्नो जिम्मेवारी पनि त्यही हिसाबले गरिदिनु पर्यो। विद्यालयको जिम्मा सम्हालेका व्यवस्थापन समितिमा रहेका मान्छेहरूले पनि, रहेका पदाधिकारीले, अध्यक्षज्यूहरूले, अरू सदस्यहरूले पनि म यो यहाँको विद्यालयको एउटा अभिभावकको रूपमा आएको छु, विद्यालय सपार्न आएको छु, विद्यालयलाई केही गर्न आएको छु, मेरो जीवनमा यो विद्यालयको निमित्त मैले केही गर्न सक्छु भन्ने एउटा सकारात्मक भावना राखिदिनु पर्यो र आफूले जो जहाँ छ उसले आफ्ना जिम्मेवारीहरू सकारात्मक रूपमा आफ्ना जिम्मेवारी पुरा गर्ने बाटोतिर लाग्नु पर्यो। त्यसो भयो भने मात्रै हामी सफल हुन सक्छौँ। राजनीतिक दलहरूले सोचिदिनु पर्यो, जनप्रतिनिधिले सोचिदिनु पर्यो, आम जनताले सोचिदिनु पर्यो, शिक्षकहरूले सोच्नु पर्यो, बुद्धिजीवीहरूले सोच्नु पर्यो, सञ्चार माध्यमले सोच्नु पर्यो, अरू राष्ट्र सेवकहरूले सोच्नु पर्यो। सबैले सोच्यो भने मात्रै, सबैले सकारात्मक बाटोतिर पहल गरियो भने मात्रै हामी सफल हुन सक्छौँ। यही बाटोमा हामी अगाडि बढ्न सकौँ र यो महामारीलाई जित्ने, यसलाई विजय हासिल गर्ने, भोलि फेरि देशलाई हिजोकै अवस्थामा फेरि अगाडि बढाउने कुरामा हामी सबै सफल बन्न सकौँ भन्ने कुराको शुभेच्छा म सबैजनाप्रति राख्न चाहन्छु। समय र संवादको लागि यहाँलाई धन्यवाद छ। हस्, यो मौका, यो अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म ज्ञापन गर्दछु। हस्, धन्यवाद, नमस्कार। अवस्था मित्र, आजलाई भने कार्यक्रमको निर्धारित समय सकियो। आज पनि हामी यिनै विविध विषयमा छलफल गऱ्यौँ, जो शिक्षासँग सरकारवाला निकायहरूसँग शिक्षासँग सम्बन्धित विषयवस्तुमा हामी छलफल, बहस र संवाद गर्दै आइरहेका छौँ। श्रृङ्खला सुनेपछि, कार्यक्रम सुनेपछि कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने radiokusumi@gmail.com 067 यी माध्यमबाट हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम सुन्नेलाई धन्यवाद छ। आजका अतिथि मोदी गाउँपालिका अध्यक्ष प्रेम पौडेलज्यूलाई धेरै धेरै धन्यवाद छ र प्रविधिबाट सघाउने मित्र विकासलाई पनि धन्यवाद दिँदै अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिको साथमा फेरि भेट्ने भाषासँगै शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत सङ्घको हातेमालोमा सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जबाट सञ्चालित यो कार्यक्रम विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलाबाट म कृष्ण अखेली छुटिन्छु। नमस्ते।